अरूलाई तिनेरि एयरपोर्टबाट पक्रियो तर उनी सांसद भएकोले उनको ती बयान सबैको बयानहरूको आधारमा टेकेर जस्तै छविको बयानको आधारमा रविलाई पक्रियो हो नि त थाहा छ नि तपाईँलाई छविको बयानहरू लिइसकेपछि त्यसको आधारमा पछि अदालतबाट आदेश लिएर गरेको तर छविलाई त अदालतको आदेश लिएर गरेको थिएन त्यस्तै केस हुन्छ ते यसमा हेर्नुहोस् जो मान्छे तिनजना छजना पक्राउ पऱ्यो उनीहरूसँग सोधेर त्यसको आधारमा अदालतको आदेश लिएर त्यस जस जैसा कर्नी पैसा धर्ने भन्ने कुरा हुन्छ क्या त्यसो भए उहाँले जसो गर्नुभयो त्यसको कर्मको फल पाउनुभयो तर उहाँको पद उहाँ ट्र्यापमा परे भन्नुहुन्छ कसरी ट्र्यापमा परिन्छ मन्त्री त्यस्तो हुन्छ त्यसले गर्दाखेरि उहाँले जतिसुकै लुकाउनु खोजेको भए पनि यदि उपसभामुखको अस्तिले राजीनामा मागिएको हो भने पदबाट उनको पनि संसद पद चाहिँ चैट हुनुपर्छ किनभने उसले त लिएर गएर डिपोर्ट हेर्नुहोस् त एउटा मन्त्री एयरपोर्टबाटै फर्काइन्छ पस्न दिँदैन जापानमा त्यो देशले भने त्यो मन्त्रीले कति गर्यो मेरो त त्यस्ता त्यस्ताको त्यस्ता त्यस्तालाई सांसद बनाउनु टिकट पनि दिँदैमा दिनुहुँदैन दिन यसपालि लिला बल्लभ अधिकारीजीले जो मन्त्री हुनुहुन्थ्यो त्यहाँनिर पञ्चायतकालमा उहाँको भूमिका के थियो भन्ने कुरा मलाई भित्रै सबै थाहा छ अहिले भन्नु मिल्दैन है पञ्चायतकालमा उहाँले के गर्नुहुन्थ्यो भन्ने कुरा एमालेकै मान्छेहरूले कहिलेकाहीँ सुनाउँछन् क्या चिया गफमा जुन कुरा हामी बाहिर भन्नु हुँदैन विजय सर स्वागत छ रानी शरणार्थी काण्ड जुन सेलाउन नपाउँदै अहिले प्रदेश मन्त्रीले मानव तस्करी गरेको समाचारहरू आइरहेको छ यो चाहिँ के भइरहेको छ एमआलए पार्टीको मान्छे दे, धेरैले धेरै काम गरेका छन् कतिको देखिन्छ कतिको देखिँदैन यसपालि लिला बल्लभ अधिकारीजीले जो मन्त्री हुनुहुन्थ्यो दे त्यहाँनिर उहाँले एमआलए पार्टीकै नाक म त व्यक्तिगत रूपमा चिन्छु उहाँलाई म विराटनगर महेन्द्र मोरङ क्याम्पसमा तेह्र वर्ष पढाएको उहाँ त्यहाँ वकालत गर्नुहुन्थ्यो पञ्चायतकालमा उहाँको सुन्नुहोस् है मा त पञ्चायत कालमा उहाँको भूमिका के थियो भन्ने कुरा मलाई भित्रै सबै थाहा छ अहिले भन्नु मिल्दैन है कालमा उहाँले के गर्नुहुन्थ्यो भन्ने ज़, ज़, कुरा एमालेकै मान्छेहरूले कहिलेका सुनाउँछन् क्या त्यो चिया गफमा जुन कुरा हामी बाहिर भन्नु हुँदैन तर के छ भनेदेखि त्यस जस जैसा कर्नी वैसा धर्नी भन्ने कुरा हुन्छ क्या त्यसो भए उहाँले जसो गर्नुभयो त्यसको कर्मको फल पाउनुभयो तर उहाँको पद उहाँ ट्र्यापमा परे भन्नुहुन्छ कसरी ट्र्यापमा परिन्छ मन्त्री त्यस्तो हुन्छ त्यसले गर्दाखेरि मैले जतिसुकै लुकाउनु खोजेको भए पनि यदि उपसभामुखको अस्तिले राजीनामा मागिएको हो भने पदबाट उनको पनि संसद पद चाहिँ चैत हुनुपर्छ हो किन उसले त लिएर गएर डिपोर्ट हेर्नुहोस् त एउटा मन्त्री एयरपोर्टबाटै फर्काइन्छ पस्न दिँदैन जापानमा त्यो देशले भने त्यो मन्त्रीले कति त त्यस्ता त्यस्ताको मिहिनेत गर सांसद बनाउनु टिकट पनि दिँदैन दिनु हुँदैन तर अब यहाँ के छ हात छाप काटेको आरोप लागेको हाम्रो के अरे मिलन के अरे दिपकमा नाङ्गिएको कुरा तपाईँले देखिहाल्नु उहाँको पनि अहिले मुद्दा भएर बिचरा अहिले लुकिरहनु भएको छ होइन लुकेको त मान्छेले लुकेको भन्ने भन्छ नि तर के भन्नु थाहा था? छ तँ लुकेको होइन उहाँ प्रहरीले नखोजेको प्रहरीले नखोजे पनि होइन कानुनले प्रहरीलाई खोज नदिएको हो फेरि त्यहाँको के हो थाहा छ पूर्ण पाठ नआइकन प्रहरीले समाज्नै सक्दैन पूर्ण पाठ आओस् भने त्यो पनि यहाँ पशुपतिको जुन गौशाला केस थियो नि त पूर्ण पाठ आयोस् मात्रै गर्नु भनेर रोकेर बस्यो हो नि त अहिले होइन त्यस्तै पूर्ण पाठ आएको छैन जसले गर्दा दिपक मनाङ्गे भागेँ फरार भए भनेर लेख्नुभन्दा पूर्ण पाठ आएपछि आफै खोज्नु जान्छ नि त तपाईँलाई पूर्ण पाठ नआएसम्म नजाने भने त एक दुईवटा नजुर भइसक्यो नेपालमा त्यसो भएपछि अब उसले पूर्ण पाठ आउला भनेर पर्खिरहेको होला त्यसैले हामी अहिले दिपक मनाङ्गे सर के भन्नु दिपक मनाङ्गे सर्वसम्मति जितेको उम्मेदवार एउटा स्वतन्त्र रूपमा सर्वसम्मति भएर जितेको उम्मेदवार हुन् क्या त्यो गाउँको मान्छेहरूले त त्यो जसले भोट हाले सबैले सहमति गरेर त्यसले त उनको इज्जत गराएको नि ती दुःख दिए होला कुनै घटनामा उनी परे होला तर समाजको लागि चाहिँ उसले राम्रो काम आफ्नो समाजको लागि फेरि आफ्नो समाजको लागि चाहिँ उसले राम्रो काम गरेको देखिएकोले नै उनी स्वतन्त्र जितेका हुन् भन्ने कुरा छ त्यसैले उनको गुणहरू हेर्दाखेरि कमिसन धेरै खाएर डकार्ने छेरपट्टि लाग्ने खालको नेता ठिक कि गाउँको विकास गरेर स्वतन्त्रमा भयो के अरे सर्वसम्मतिबाट जित्ने नेता ठिक यो कुरा हुन्छ गुन्डाले राजनीति गर्न पाउँदैन भन्ने सक्छ कहीँ लेखेछ उनी गुन्डा हुन् भन्ने कुरा कुनै प्रमाण छ त कसैलाई कसैलाई अपराधी हुन् अप अपराध प्रमाणित भयो तर त्यसलाई हामीले शब्द चाहिँ के प्रयोग गर्ने भन्ने कुरा आउँछ हेर्नुहोस् है तपाईँले हेर्दाखेरि जसलाई उसले हानेर गरे त्यो मान्छे पनि कस्तो खालको थियो त भन्ने कुरा आउँछ हेर होइन यो सबै हेर्दाखेरि के हुन्छ भने तर हामी के चाहन्छौँ भने नेपालमा गुन्डागिर्दी पनि नहोस् होइन नेपाल शान्ति क्षेत्र घोषणा होस् प्रहरीले सिस्टममा देशमा लानलाई चाहिने सहयोगहरू सबैबाट प्राप्त होस् नेपाल प्रहरी सुरक्षा निकाय नेपालमा मान्छेहरूलाई जुन हुन्छन् तर्साउने हर्काउने मार्ने काट्ने यस्ता कामहरूमा अपहरण गर्ने कुराहरूमा रोक्नलाई नेपाल प्रहरी सक्षम होस् कानुन त छ तर कसैले कानुन उल्लङ्घन गरेर गएको छ भने उसले गल्ती गरेको छन् भने उसले मैले गल्ती गरेको भन्दै भन्दैनन् हेर्नुहोस् अरू कसैले गरेको थियो म त्यहाँ छँदै थिइनँ भनिरहेछन् र अब अदालतले गरेको कुरालाई हामीले त के गर्नुपर्छ भने सम्मान गर्नुपर्छ अदालत हामीले त्यसै कार्यपालिका का का व्यवस्थापिका न्यायपालिका भनेको होइन अहिले रविलाई पक्रेको छ अदालतको आदेशबाट पक्रेकोले ठिक गरेको भन्दैछु म भनेपछि अदालतले आदेश दिएको छ भने अदालतको निर्णय हो भने त्यसलाई कार्यान्वयन गर्नको लागि दिपक मनाङ्गेले सहयोग गर्नुपर्छ तर था, यसरी विभिन्न आपराधिक कार्यक्रम कार्य गरिसकेपछि ठुला पार्टीसँग ओट लागिसकेपछि चाहिँ यहाँ फरार सूचीमा राखिन्छ कहिल्यै भेटाइँदैन र कति मुद्दाहरू चल्छन् त्यो त्यत्तिकै ठाँती रहन्छन् यो हामीले देखिरहेका छौँ अहिलेको यो विषयमा नि लीला बल्लभ अधिकारीजीको केसमा पनि छजना जो बाह्र लाखदेखि पन्ध्र लाख रुपियाँसम्म तिरेर जापान पुगेर फर्किए उनीहरूलाई चाहिँ हिरासतमा राखियो तर लीला बल्लभ अधिकारीजीलाई चाहिँ राजिनामाले पुग्छ तुरन्त जेल पोत्नुपर्छ भन्ने कुराहरू आइरहेको छ त्यही होइन सभामुखसँग आदेश लिएर गर्नुपर्ने हो संसद आजदेखि सक्यो क्या त्यहाँनिर होइन संसद चलिरहेको अवस्था के थियो होइन अब तर यहाँ के छ भनेदेखि अब तपाईँले लीला बल्लभ अधिकारीलाई प्रहरीले प्रमाणहरू जुटाएर मुद्दा जब अदालत जाँदै अदालतले आफै यो मुद्दा हाल भन्दैन क्या उसलाई उसलाई त पक्रिन आदेश त अदालतबाट लिनु जसो रविसँग लिएको थिएन होइन अदालतले रि रिपोर्ट बनाएर जानुपऱ्यो अब प्रहरीले त्यो तयार गरेर अदालतसम्म उसलाई पक्राउ गर्ने आदेश माग्नु पऱ्यो होइन अब त्यो त्यो आदेश माग्न त एक हप्ता लाग्छ अनि आजको आधार उसले पक्रिनु कसरी सक्छ त होइन आजको आधै पक्रिन सकेन किन अरूलाई तिनीहरू एयरपोर्टबाट पक्रियो तर उनी सांसद भएकोले उनको ती सबैको बयानहरूका आधारमा टेकेर जस्तै छविको बयानको आधारमा रविलाई पक्रियो हो नि त थाहा छ नि तपाईँलाई छविको बयानहरू लिइसकेपछि त्यसको आधारमा पछि अदालतबाट आदेश लिएर गरेको तर छविलाई त अदालतको आदेश लिएर गरेको थिएन त्यस्तै केस हुन्छ ते यसमा हेर्नुहोस् प्रहरीले अथवा नेपाल सरकारले साँच्चीकै न्याय दिन खोजेको हो भने त्यो जो जसले आदेश ज जो, जो मान्छे तिनजना छजना पक्राउ पऱ्यो उनीहरूसँग सोधेर त्यसको आधारमा अदालतको आदेश लिएर बल्लभ अधिकारलाई नपक्रियो भने यो सरकार पनि पाखा गर्ने रहेछ है भन्ने आरोप लाग्छ चा, त्यसमा चाहिँ हाम्रो केपिओली प्रधानमन्त्रीज्यू सचेत भएर पाइला चाल्नुपर्छ कहाँ पाखा गरिएको भन्ने कुराहरू त सहकारी काण्डमा रवि लगायतलाई चाहिँ थुनेर हाम्रा ठुला पार्टीका जस्तै काङ्ग्रेस उपसभापति एमालेका पोखरेलजीहरूलाई त्यो दायरामा सहकारी कान जुन हिनामिनाको दायरामा नथुनिनुले चाहिँ धेरै उ गरिरहेको छ दुईवटा कुरा भन्छु एमाले बागलुङको मेयरलाई पक्रेर आफूले काखा पाखा नगरेर देखाइसकेको छ हेर्नुहोस् रविलाई मात्रै रविभन्दा पहिले बागलुङको मेजो जो एआमारजीले उसलाई पक्रेर ल्याएको छ त्यो पनि इन्डियाबाट पक्रेर ल्याएको है त्यही तपाईँ कहाँ पाका भन्नुभयो अर्को कुरा श्रीमान श्रीमतीले छन् भनेदेखि श्रीमान श्रीमती भए भन्दैमा श्रीमतीले कसैलाई गोली हानेर मारे पनि श्रीमान पक्राउनु पर्दैन यहाँ त गोली भनौँ मैले गोली हानेर मारे पनि श्रीमानको कारणले श्रीमती कारणले श्रीमान पक्राउनु पर्दैन तर तपाईँले भन्नुभएको के छ भनेदेखि तर त्यो कर्जामा श्रीमानले साइन गरेको छ भनेदेखि त्यो साइन गरेको कारण उसले पनि त्यो भागदारी त बन्नुपर्छ जुन कर्जामा उसले साइन गरेका छन् त्यो भागदारी भएर तिरेको त देखिसक्यो एकासी लाख रुपियाँ तिरेको त्यो तिरेछ त उसले कि त्यहाँ त्यहाँ उसले साइन गरेको हो उसले त्यो फन्दामा परे उसले तिरे तर जुनमा उसले गरेकै छैन श्रीमतीले खायो भन्दैमा अब त्यो त के हुन्छ भने श्रीमतीको स सम्पत्तिले नभ्यायो भने उनको सम्पत्ति रोक् गर्ने हो क्या मान्छेलाई पक्राउ गर्ने होइन हेर्नुहोस् तपाईँले मान्छे चाहिँ श्रीमती पक्राउ पर्नुपर्छ तर श्रीमतीको सम्पत्तिले त्यो पैसा भ्याएन भने अनि हाम्रो एउटै श्रीमान श्रीमती भएको कारणले उनको सम्पत्ति त के हक लाग्छ अनि तिनको सम्पत्ति रोक्का गर्ने हो तर धनराज गुरुङलाई पक्रिने कुरा चाहिँ फेरि तपाईँकोलाई पक्रिनु चाहिँ श्रीमतीलाई हो क्या मैले भनिहालेँ गोली हानेर मार्ने मान्छे त श्रीमती पक्राउ पर्छ अनि त्यो सबै सबैसँग के पृथ्वीनारायण शाहको पालक हो पहिले थापा एउटाले गर्यो भने थापा खलक भयो भने सबैलाई कारवाही गर्थ्यो त्यो त अहिले कानुन छैन नि त होइन यो कुरा त तपाईँले बुझ्नुपर्ने है त्यही अनि अर्को कुरा तपाईँले भन्नुभयो उतापट्टिको के अरे त्यो रिसिभ के अरे उसको मोरङ्गे के छ त्यसमा पनि त श्रीमती हो क्या श्रीमानले काहीँ त्यहाँ साइन छैन अनि श्रीमती भयो भने श्रीमानको गाली गरेर हुँदैन नि त हामी आचा संहितामा के भन्छौँ कसैको छोराले श्रीमतीले केही गर्यो भने यो फल्नाको श्रीमान अथवा श्रीमती भनेर साइनो लगाएर नाउँ पनि जोड्नु हुँदैन भनेर आचा संहितामा लेखेछ कसैको बाउले के छोराले कुनै गल्ती गर्यो भनेदेखि यो फल्नाको बाउ यसको बाउ फल्ना हो भनेर लेखेर बाउको बेजत गर्न पाइँदैन गरेको त छोराले हो जसले गरेको त्यसलाई मात्रै लेख्नुपर्छ भनेर हामी आचार संहिता म पढाइ पढाइदिन्छु तपाईँहरू पनि पत्रकारिता गर्नुहुन्छ अनि चा। हामी चाहिँ के छ भनेदेखि त्यत्तिकै नाम जोड्दै कराइदिएको छु आचार संहिता पढाउने आचार संहिता बुझ्ने त्यही भएर म के हुन्छु नेपाली जनतालाई नेपाल पत्रकार महासङ्घ र प्रेस काउन्सिल निकालेको जुन पत्रकार आचार संहिता त्यो जनतालाई पनि पढाउनु पऱ्यो क्या हामी खालि पत्रकारलाई मात्रै पढाउँछौँ होइन अब त्यसो भए चाहिँ के देखिन्छ भने त्यस्तो दुईवटा मामलामा फेरि दुइटै श्रीमती केस छ क्या यहाँनिर फेरि त्यसैले गर्दाखेरि श्रीमतीको कुरा श्रीमानले साइन गरिदिएको छ भने त्यो ज कर्दामा उसले त्यसको तिर्नै पर्छ सा। तर साइन गरेको छैन भने र श्रीमतीले गरेको दोषमा श्रीमानलाई मुस्नु भनेको पत्रकार आचार संहिताले त दिँदै दिँदैन नेपालको कानुनले पनि दिँदैन क्या त चाहिँ फेरि कानुन हेर्नुहोस् कानु कानु न तपाईँ फेरि कि त कानुन बनाउनु पर्यो श्रीमान श्रीमती भए पनि चार पुस्तासम्मलाई पक्रेर थुन्न पाइन्छ भने कानुन बनाउनु पर्यो छ त्यस्तो कानुन छ त छैन नि त अनि तर छानबिन समितिले त बाह्र अर्ब बाह्र करोडभन्दा बढी हिनामिना गरेको भन्ने कुराहरू श्रीमतीले गरेको श्रीमतीको नाउँ छ त्यहाँ उसले हिनामिना गरेको पाए जति पैसा लिएको जति पैसामा उसले साइन गरे नि कर्जा लिँदाखेरि त्यो साइन गरेको हुन्छ नि एक जिम्मेवारी म हुन्छु भनेर त्यो पैसा त चिठी काटेर उसलाई बुझा भनिसकेपछि त्यो के अरे भाटबाट निको साउलीसँग पैँचो लिएर सापबाट लिएर बुझाइसकेँ त फेरि भाटवटी साउजीले कहाँबाट दियो भन्ने कुरा पनि आउँछ मान्छेलाई त्यो कुरा पछि कुरा त्यो पछि कुरा हो तर त्यो पनि लिएर उसको कहाँ मान्छेले के भन्थे होइन यो कानुन मन्त्री हुँदा एकैचोटि असी पचासी लाख कहाँबाट ल्यायो भन्थे मान्छेले विचारहरूले कागज गरेर ल्याएर पैसा हेर्नुहोस् पुरा मैले ऋण लिएको ऋण लिएको भने अब त्यस पछाडि हामी धेरै खेदो गरेर पनि जानुहुँदैन हेर्नुहोस् अब रविको विषयमा जाउँ हामी अब फेरि पुनः थप दस दिन थप भएको म्याथ चाहिँ भोलि सकिँदैछ अब पछि म्याथपको लागि लाने कुराहरू हुँदै होला तर अब के फेरि पनि पुन रविको म्याद थप हुन्छ कि अब जिल्ला अदालतमा चाहिँ यो मुद्दा पेस हुने छ के हुन्छ यस्तो होला कास्कीको जिल्ला अदालतमा मुद्दा पेस होला किनभनेदेखि साठी दिनमा एक महिना राखिसकेपछि अब कति राख्ने भन्ने कुरा आउँछ साठी दिन छ दुई महिना दुई महिना म्याद हुन्छ नि त सकभर त्यहाँ उनीहरूले म्याद बढाउनुको प्रयास गर्छन् अझै पनि म्याद बढ्न सक्छ बढाउन सक्छ तर बुटबल पनि जानुपर्नेछ बुटबलतिर पठाउनु पनि सक्छन् हेर्नुहोस् है त्यहाँको मुद्दा त्यहाँ दर्ता भयो भने बुटबलको मुद्दा बुटबल दर्ता हुन्छ नि त अनि त्यहाँ गएर फेरि यति दिन जति दिन यहाँ लाग्यो त्यति दिन त्यहाँ पनि लाग्न सक्छ मान्छेले भनिरहेछन् पाँचै जिल्ला त जाँदैन तिन जिल्ला चाहिँ अनिवार्य जानुपर्ने स्थिति हुन्छ है किन उसको नाउँबाट पैसा आएको देखिन्छ नि त्यहाँनिर तपाईँ दुइटा कुरा भन्छ चित्तनबाट तपाईँले एक करोड रुपियाँ त्यहाँ कास्कीबाट गएको सफ्टवेयरमा भेटियो होइन हजुर सफ्टवेयरमा रवि लामी छानेको नाउँबाट एक करोड गएको देखियो भने छ सफ्टवेयरबाट सफ्टवेयर पुलिसले त गल्ती भन्दैन त्यस पछाडि बुटबलमा पनि दुई करोड रुपियाँ दिएको मैले मैले खाता खोल्दै दिएको एउटा मैला भन्दै थिएँ ती मैला छुना छिन् त्यहाँ सफ्टवेयरको कुरा पनि छ त्यहाँ त दिने हालिदिने मान्छे पनि त्यहाँ उपस्थित छन् होइन यो दुइटामा चाहिँ उनी अलिकति फस्ने सम्भावना अथवा कास्कीभन्दा बढी फस्ने सम्भावना चाहिँ बुटबलमा छ उनी होइन तर त्यो दुइटा बाहेक अरू ठाउँको त उनको नाउँमा गएको देखिँदैन होइन त्यसमा उनी त्यति फस्दैनन् तर त्यो दुइटा ठाउँमा चाहिँ किनभने एक कर्डर सफ्टवेयरमा देखेपछि के हो भन्ने बुझ्नलाई उता त्यो दुई कडर चाहिँ मैले रवि लामी छाने भने रवि लामी छाने भन्ने मान्छे अर्को नेपालमा अर्को कोही भइदिएको भए फेरि त पनि ए फलानालाई गऱ्यो होला भन्दा पनि छैन क्या नेपालभरि त्यसले गर्दा उनी फस्न सक्छन् तर म मेरो चाहिँ कन्क्लुजन के छ भने एक्काइस सिट छ नेपालमा त्योभन्दा कस्ता कस्ता काण्ड गर्नेहरू अहिले ठुल्ठुलो पदमा बसिरहेछन् जसले गर्दाखेरि उनी हिरासतमा मात्रै राखेर उनलाई लोथ बनाइन्छ तर उनलाई कारागार चलान चाहिँ उनी हुँदैनन् भनेर मलाई लाग्छ कारागार चलान चाहिँ उनलाई हुन दिँदैन किन एक्काइस सिटको लोभ सबैलाई चाहिएको छ सरकार ढल्यो भने फेरि बनाउनु पर्ने छ अब हिरासतमा बस्छ बाबु तर त्यही भएर मैले भने त्यो आन्दोलन जन पोखरामा गर्ने उता गर्ने भन्दा काठमाडौँ केन्द्रित गर्नुहोस् आन्दोलन भनेको तर मैले भनेको एक दिन दुई दिन त आएँ फेरि फर्केर गएँ यो चाहिँ मलाई के लाग्यो भनेदेखि अदालतलाई प्रभावित गर्ने गरी आन्दोलन नगर्नुहोस् सरकारलाई प्रभाव पार्ने गरी आन्दोलन गर्नुहोस् धेरै तर्क गणतन्त्रमा आन्दोलन गर्न पाइन्छ त्यो आन्दोलन सिंहदरबारको वरिपरि माइती गरिदिएको छ नि ठाउँ त्यहाँ आन्दोलन गर्नुहोस् पोखरामा गरेर बुटौलमा गएर केही काम छैन जसरी विश्लेषकहरू अथवा तपाईँहरूले पनि विश्लेषण गरिरहँदाखेरि रविलाई पहिलो म्याद थप भएको दिन जुन उनले प्रहरी अदालत बाहिर जुन ओली विरुद्ध ऊकलेका कुराहरूले गर्दाखेरि चाहिँ म्याद पुनः थप भइरहेका छन् तर ओलीको समर्थन गरेकै दिन रवि लामी छाने चाहिँ छुट्ने छन् रवि ओलीको पक्षमा जाने बित्तिकै चाहिँ रविलाई चाहिँ यी सबै कुराहरू मिना हुनेछन् भन्ने कुराहरू पनि विश्लेषण भइरहेको छन् यो तर्फबाट चाहिँ गरेको राजनीति हो एक्काइस सिट छ नि एक्काइसी रविले घुँडा टेक्नु पऱ्यो बाबा तपाईँले मलाई गिरहेमन्ती दुईपल्ट बनाइदिएको तपाईँले हो नेपाल टिभीमा जागिर ल्याइदिनु तपाईँ नै हो त्यसैले अब मैले यो तपाईँको बारेमा जे पाएँ त्यो पहिला म एउटा छोरा सम्झेर मलाई चाहिँ माफ गर्नुहोस् भन्ने एङ्गलबाट उसले कुरा गरेँ भने हो तर रविले के गरेछन् भनेदेखि आफ्नो गलत लुकाउनको लागि पुरा के मिडियम कराएपछि मान्छे मास देखेपछि सबै मजे त्यो इथिक्स होइन नि उनले अदालत भित्र अदालतको परिसरभित्र पुलिसको हत्कडीमा प प्रहरीको उसमा आएपछि प्रहरीले अवसर दियो भन्दैमा मिडियासँग बोल्ने होइन नि उहाँले त्यसरी त्यसैलाई मञ्च अदालतलाई मञ्च बनाइदिने त्यो त मिल्दैन नि त एउटा गृहमन्त्री भइसक्यो मान्छे हो आचासन त छैन त्यही भएर अदालत पनि रिसायो प्रहरी पनि रिसायो त्यहाँसम्म के हो त्यहाँ बोलेर के हुन्थ्यो उसले केही भयो त झन् उसलाई घाटा भयो त्यसले गर्दा के भने एउटा परम्परा इथिक्सलाई बुझिदिनुपर्छ हामी अदालत गयो भने त्यहाँ रेकर्ड गर्दैनौँ नि अदालत जान्छौँ लुकेर रेकर्ड गर्नु त सकिन्छ नि होइन र तर हामी गर्दैनौँ किनभने इथिक्स त्यहाँभित्रको कुरालाई हामीले गर्नु हुँदैन एउटा मूल्य मान्यता हुन्छ नि हामी के हुन्छ नि एउटा कार्यपालिका व्यवस्थापिका न्यायपाल न्यायपालिकालाई सम्मान गरेर सिक्नु पऱ्यो क्या सबभन्दा ठुलो कुरो नेपालमा न्यायपालिकालाई मान्छेहरूले फुटबोल बनाउन खोजिरहेछ तर न्यायपालिका नै छ कि नेपालमा प्रजातन्त्र दिगो भएर बसिरहेछ दुईपल्ट संसद भङ्ग गर्दा नेपालीको स्थापित गरिदियो होइन होखेर भन्नुहोस् त तर न्यायपालिका जिल्ला अदालत भए पनि त्यसलाई पनि हामी सम्मान गर्नुपर्ने त्यसलाई राष्ट्रिय स्वतन्त्र पार्टीले भ्यालु दिएन अहिले त्यहीँ अगाडि गएर जुलुस लगाउने हो त निषेधित क्षेत्र तोकिदिएछ पोखराभरि अरू ठाउँमा धेरै ठाउँ छ त जुलुस लगाउने ठाउँ तर त्यही अदालतै अगाडि गएर जुलुस लगाएर के गरेको म आएँ है भनेर देखाए अनुवाद देखाएको रविलाई जुन रूपमा त्यो रविले चाहिँ अदालत परिसरमा त्यसरी बोले त्योभन्दा अगाडि चाहिँ प्रहरी चौकी अदालत परिसर जहाँ लाँदा पनि उनीहरूको अगाडि क्यामराहरू झुमिएको देखिन्थ्यो उनको तस्विर आउनु आउँथ्यो भिडियोहरू आउँथ्यो तर जुन विषयले उहाँले ओली विरुद्ध खनिनु खनिनुभयो त्यसपछि त एउटा फोटो तक पनि बाहिरिन सकेको छैन अहिले होइन त्यो त यसो हो नि त्यो त के अरे ऊ पनि सचेत भयो होला नि उसको त खायो होला प्रहरीले जस्तो लाग्छ मलाई क्या तैँले के ठानेको भन्ने स्टाइलले अब मैले होइन अनि अब कहिलेकाहीँ उसले भनेको छ सिके राउतले भनेको छ नि जेलभित्रको प्रजातन्त्र खतरा हुँदो रहेछ भनेको थिएँ नि एक म पनि जेल परेछु मलाई थाहा छ क्या त्यो घटनाहरू कस्तो हुन्छ भन्ने कुरा प्रहरीले एकैछिनमा तपाईँलाई गाली गरेर हुन्छ एकैछिनमा तपाईँसँग राम्रो कुरा गर्छ फेरि किनभने त्यसरी आदेश चाहिँ त्यही भएर गरेँ मैले है भन्छन् मेरो त सरी पनि भन्छन् फेरि प्रहरीले किन आदेशअनुसार गर्नु पऱ्यो सुरक्षा गर्नुपर्ने छ रहेछ त्यसैले नेपाल प्रहरी सिङ्गो धेरै राम्रो हो क्या प्रहरीलाई गाली खुवाउने काम रविले गर्दा गरिदिए त्यति सहयोग गर्दा गर्दिए हत्न हदकट नलगन राखेको बेलामा होइन अनि त्यसो भएपछि त प्रहरीले के गर्छ यो त पत्रकारिता देखायो क्या उनले त्यो पत्रकारिता चाहिँ देखाउनु हुँदैन थियो उसले त्यो पनि उनले गृहमन्त्री भइसकेको मान्छे उपमन्त्री भने अलिक सम्मे समयमता देखाउनु पर्थ्यो मुखबाट निस्केको बोली र बन्धुबाट निस्केको गोली फर्किँदैन भने बुझ्नु पर्थ्यो चप चपचप जे बोल्दै पनि हुन्छ भनेर म नेता हौ भनेर एउटा माधव कुमार नेपालले भन्ने भएर कहाँ पुगे अब यिनी पनि म नेता हौँ भन्ने कुरा गर्थ्यो यिनको पनि त्यही राष्ट्रिय पार्टी अब हुँदैन यिनको पार्टी अब यस्तै भयो भने अब राष्ट्रिय पार्टी हुँदैन त्यही दस सिटमा झरेको थिएँ नि उसो त्यस्तै सिटमा झर्छन् यिनीहरू माधव नेपाल जस्तो जनताले पनि बुझिरहेछ नि हेरिरहेछ नि त मतलब कर्णाली प्रदेश घुमेर आएँ हेर्नुहोस् जनता भयङ्कर रिस्याएका छन् समय। जसरी यो सहकारी ठगी काण्डमा चाहिँ सबभन्दा पिछिलो बनेको विषय चाहिँ जीवी राई यो जिबी राई चाहिँ के के भइरहेछ कोही नेपालमै छ भन्छन् कोही रविलाई जे लानुभन्दा अगाडि पाँच दिन अगाडि मात्रै नेपाल ल्याएर राखिएको छ एमाले काङ्ग्रेसको संरक्षणमा छ अब रविको मुद्दा पेस हुने दिन सँगै जिबी राईलाई पनि पेस गरिनेछ भन्ने कुराहरू आइरहेछ नेपाललाई नेपालमा जे पनि हुन्छ त्यो रामबा थापा बादबाट छोरा नेपालमै घुमिरहेको थियो पक्राउ परे होइन इन्डियामा पनि पक्रेर ल्यायो त हाजिरालाई यसबै गर्दाखेरि नेपालमा मान्छे लुकाउन सकिन्छ दाउदी इब्राम त एकताका कहाँ नेपालमा लुकेर बसेका थिए भनेदेखि जीविराई त नेपाली छोरा नै हो नि त होइन र राख्न सक्छन् तर यसमा के भने कहाँ छन् भन्ने कुरा कुराको त्यो भेरिफाई सरकारले नगरेछ हामीले बोल्न मिलेन सरकारले त अहिले फरारै छ भन्ने छ नि त हामीले फरारै भन्नु पऱ्यो अब कुनै सामन्तहरूले कुनै ग्याङले कुनै तस्करका ग्रुपहरूले जोगाएर लुकाएर राखेका छन् र सरकारले त्यो तस्करबाट प्रभावित गरेर चुप बसेको छ अरे त भिन्दै कुरा हो तर मैले चाहिँ अहिले के देखेँ नेपाल सरकारको रेकर्डमा ऊ फरार छन् त्यसैले उनी फरार नै रहेको भन्नुपर्छ यहाँ छन् उहाँ छन् भने हल्ला गरेर कसैले हेटौँडामा भन्छन् ल्याएको फेरि फर्काएको भन्छन् कसैले यतातिर नगरकोटतिर कता के अरे यो धुलिखेलतिर राखेका छन् भन्छन् होइन भन्ने धुलिखेल गर्ने यता लोकेसन ट्र्याप भइसकेको छ भनेर रविले भनेका एकपल्ट गृहमन्त्री हुँदैखेरि अब यो सबै कुराहरू पनि भन्नको लागि भन्ने हो तर जबसम्म अथेन्टिक नेपाल प्रहरीले भन्दैन तबसम्म हामीले यसलाई यो यहाँ छ भनेर अनुमान गर्नु बेकार छ जसरी फेरि अहिले डोनाल्ड ट्रम्प राष्ट्रपति बन्नुभन्दा अगावै तय भएको केपी ओलीको चिन चिन भ्रमण जसरी अहिले डोनाल्ड ट्रम्पलाई राष्ट्रपति बनेकोमा शुभकामना त पठाइसक्नुभयो रा हाम्रो प्रधानमन्त्रीज्यूले तर प्रधानमन्त्रीज्यू ज्यू अहिले चिन भ्रमणमा जाँदै हुन्छ यसले चाहिँ के के गर्ला त एउटा के भने छिमेकी मुलुकमा जानुपर्ने हो तर नेपालको प्रधानमन्त्री प्रयास के गर्थे भनेदेखि पहिले सुरुमा भारत जान्थे भारतलाई त उसले क्षुद्र छिमेकी भनेर भनिदिइसके होइन विश्लेषण केपी केपिओलीले त्यसो भइसकेपछि के हो भनेदेखि उनलाई भारतले बोलाएन अनि चाइनाले बोलायो डिसेम्बर दुईदेखि उहाँ जाँदै हुनुहुन्छ जाने कुरा फिक्स भएको हो जाने नजाने भन्ने कुरा त फेरि के हुन्छ भने नि डाक्टर बाबुराम भट्टराई तपाईँले हेर्नुभयो भने हामी कि डाक्टर बाबुराम भट्टराई भन्ने सोच्ने बित्तिकै भारत भनेर सोध्छौँ नि त होइन अब केपी केपिओली भन्ने बित्तिकै सोच्दाखेरि कता भन्दाखेरि त भारतको विरोधी भनेर सोचिन्छ क्या अनि त्यसो भएपछि ओलीले अब दुईवटा नाउँमा खुट्टा हाल्ने हो कि एकापट्टि मात्रै गर्ने यो सरकार बनाइदिएको अमेरिकाले हो अमेरिकाको नाउँमा मात्रै खुट्टा हाल्ने हो कि अमेरिकाको पनि र चिनको पनि खुट्टामा हालेर यता नउता जायफलको जुत्ता हुने हो त्यो चाहिँ अब केपी ओलीको सल्लाहकारहरूले उहाँलाई सल्लाह देलान् होइन तर मैले के देखेको छु भनेदेखि उहाँको भ्रमण त्यो हाम्रो कृष्ण प्रसाद भट्टराई काङ्ग्रेसको नेता हुँदा फ्रान्स जान खोज्दाखेरि उसलाई अफिसर फैसा ल्याउने भएर तपाईँले जान दिन्न भनेर रोकेर गिरिजाबाबुले उसलाई चाहिँ के भने प्रधानमन्त्रीबाट राजिना दिनु लगाएको थिए त्यस्तो केही घटना हुन हुनसक्ला तर के छ भने यहाँ दुईवटा पार्टी छ त्यसले गर्दा एमाले भित्र उनको पकड राम्रो छ एक क्षत्रिय छन् यसले गर्दाखेरि त्यो जान पाउलान् तर त्यहाँ जाँदाखेरि चाइना गएर उनले के एग्रिमेन्ट गर्छन् त भन्ने कुरामा अहिले चर्चा भइरहेको छ एउटा त के छ भनेदेखि नेपाली जनताको लागि खुसी खबर छ पोखरावासीको लागि खुसी खबर छ तर पनि पोखराको अन्तर्राष्ट्रिय एयरपोर्टको जुन लगानी गरेको थियो उसले त्यो त्यो अनुदानमा रूपान्तरण गरिदिने पैसा तिर्नु नपर्ने बनाइदिने भन्ने भएको छ है त्यो मात्रै गरेर आयो भने वा के वा भन्ने हुन्छ तर त्यस साथसाथै बिआरआई पनि गर्छु भनेर गयो भने फेरि उसले त भनेछ त यो सित्तेमाले यतापट्टि बिआरआईको दुइटा लिएर गर्छ दुइटा बार्गेनिङ गर्दैछ चाइनाले तिमी एयरपोर्ट सित्तेमा बनाइदिने भए त्यसको पहिला अनुदानमा परिणत हुन्छ तर तिमीले बिआरआई चाहिँ तिमीले पास गर्नुपर्छ भनेर बिआरआई उनले पास गर्ने सम्भावना प्रबल छ किनभनेदेखि तपाईँले हेर्नु भने प्रतिपक्षी दलको नेता भएर संसद उनले बोल्दा के भनेको थियो भने खोइ यो बजेटमा बिआरआईको कुरा खोइ भनेर बजेट देखाएर कहीँ पनि छैन बिआरआईको कुरा किन नगरेको के हो यो भनेर थर्काएको थियो क्या प्रतिपक्षमा थर्काउनलाई थर्काएको हो भने त ठिकै हो तर भित्र मनदेखिको थर्काएको हो भने त उनले त गएर त्यहाँ पास गरेर आउँछन् त्यो पास गरेर एग्रिमेन्ट गरेर आउने बित्तिकै उनको पद धरापमा हुन्छ किन नेपाली काङ्ग्रेसले के भन्छ भने बिहार आई अन्दान मात्र लिन्छु भनिरहेको अवस्थाहरू छ नि त तर त्यसमा अर्को एउटा बोनस थपिँदैछ गऱ्यो हेर्नुहोस् किनभनेदेखि टु प्लस वानको रणनीति अन्तर्गत रहेर रा। चिन र भारत एक हुन खोज्दैछन् हेर्नुहोस् नेपालको सन्दर्भमा अब यसलाई फुटाउनलाई अमेरिकाले केही न केही रोल खेल्नु पऱ्यो र माग के गरेका छन् भने केपिओलेहरूले अथवा नेपाली काङ्ग्रेसले यो छ नि निजगढ विमानस्थल बनाउने भनेको छ नि त निजगढ विमानस्थल खुब चर्चा छ श्याम बस्ने त्यसको लागि लागेर जानुभएको छ त्यो निजगढ विमानस्थल ला हामीलाई बनाउन दियो भने हामी बनाउन तयार छौँ भनेर चाइनाले छिसिक्क त्यहाँ घोषणा गरिदिएर त्यसमा केही एग्रिमेन्ट भयो भने पनि भारत त रिसाउँछ भारत रिसाइसकेपछि के टु प्लस वानको रणनीति गोपी क्याँच हुन्छ हेर्नुहोस् अनि टु प्लस वानको रणनीतिलाई खत्तम बनाएपछि के हुन्छ अमेरिका खुसी हुन्छ त्यो अमेरिका के चाहन्छ होला भनेदेखि चिनले त्यो तपाईँले निजगढ विमानस्थल बनाइदियोस् बनाउँछु भन्नुहोस् अनि बल्ल यिनीहरूको झगडा होस् के अरे भाइ फुटे गवार लुटे भन्ने छ चिन र भारत मिलेर टु प्लसको वानको रणनीति किन बनायो त भन्दाखेरि नेपालमा अमेरिकाको धेरै चलखेल भयो यी नेपालमा उनीहरू आउनु भनेको हामी दुइटै भाइलाई घाटा हो चिनलाई पनि घाटा हो भारतलाई पनि घाटा हो भनेर उनीहरूले टु प्लस वानको रणनीति बनाएर बिस्तारै नेपालबाट चाहे के अरे अमेरिकनहरूलाई बिस्तारै बाहिर लानु खोज्दैछन् तर त्यो रणनीतिमा अमेरिका पनि कम चाहिँ लाग्छैन म विजय मिश्रले बुझिरहेको छु भनेदेखि अमेरिकाले पनि त्यसै त बसिरहेको छैन त्यसैले गर्दा मलाई के लाग्छ भनेदेखि यो टु प्लस वानको रणनीतिलाई क्याच गर्न हटाउनको लागि अमेरिकाले केही वर्षको लागि चिनसँग नै सहकार्य गरेर भारतप्रति नकारात्मक भावना ल्याउन सक्छ है फेरि चिन र अमेरिका मेन्ली अनि भारतमाथि खेदो खन्ने त्यसो भयो भने के हुन्छ भारतमा तपाईँ चिकेन नेक भन्ने छ जुनदेखि बङ्गलादेशबाट त्यता अझै बङ्गलादेशको घटना तपाईँले हेर्नुभयो भने बङ्गलादेशको घटना के भयो त भन्दाखेरि अमेरिकाको चलखेल भारतलाई थाहा नै भने घाटा भयो भन्ने छ नि त र त्यहाँनिर कस्तो चलखेल गऱ्यो भन्ने कुरा छ त्यस पछाडि तपाईँले हेर्नुभयो भने यो जुन छ नि बङ्गलादेशभन्दा पूर्वपट्टि रहेको भारतको केही राज्यहरू त्यहाँनिर त विभिन्न धार्मिक जातीय दङ्गाहरू त भइरहेको छ अब त्यस गरेर त्यहाँनिर रा, त्यहाँका तेयान राज्यहरूलाई स्वतन्त्र बनाउने कुरा छ अमेरिकाले बङ्गलादेश र भारतको एउटा सानो टुक्रा कतातिर त्यो ते मिलाएर एउटा टापु लिएर त्यहाँ सेनाको अखडा राख्ने भनेर रा, उसले चाहिँ माग गरेको तर त्यहाँनिर रा, रा, राख्न नदिएपछि बङ्गलादेशको यो घटना भयो वा भनेर सबैले सुनेका छन् अब यो कारणले गर्दाखेरि विश्वमा अन्त एसियाभरि नै अमेरिकाले आफ्नो वर्चस्व बनाउनको लागि सबभन्दा पहिले उसले के गर्नुपर्छ भनेदेखि रुससँग दोस्ती गरेर चिनलाई दबाबमा राखेर रा। चिन अमेरिका मिलेर भारतमाथि अलिकति नकारात्मक भावना फैलाउन सक्यो भने उनीहरूले यसले गर्दा के हुन्छ भने नेपालको राजनीतिमा प्रभाव पर्छ हेर्नुहोस् है त्यसो भइसकेपछि के हो भने टु प्लस वान टु प्लस वान भनेर हामी यहाँ फलाकिरहेको छौँ चिन र भारतको भनेर आकस्मिक रूपमा कतै चिन र अमेरिकाले मिलेर भारतप्रति भारतलाई अलिकति कमजोर भनौँ किन भारतमा तपाईँलाई थाहा छ सिखहरूको घटना छ थाहा छ नि तपाईँलाई उतातिर तपाईँले हेर्नुभयो भने सब धेरै धेरै ठाउँ उनीहरू स्वतन्त्र हुन खोजिरहेको छ नि लिट्टेहरूले गर्दाखेरि त्यो दक्षिणपट्टिको राज्यमा भएको घटनाहरू छ त्यसले गर्दा त्यहाँको राष्ट्रियतामा अप्ठ्यारो त छ तर समग्रमा के देख्छु भने फेरि हिन्दू धर्मप्रति ट्रम्पले जुन एउटा सकारात्मक भावना देखाएका छन् नि चुनाव जित्ने बेलामा त्यसले चाहिँ अहिले हिन्दू धर्मको प्रशंसा गर्ने के अरे त्यो भाजपा त्यहाँनेरि सरकारमा छ है तर अमेरिका सिङ्गो काङ्ग्रेस आईसँग नजिक छ अब ट्रम्पले कतै हिन्दू धर्म लगाए कुरा गरेर लास्ट जहाँ नेपालमा एउटा हिन्दू धर्म ल्याइदिउँ नि त भनेर ट्रम्पले तपाईँ भनिहाल्नु भयो मैले बोलिहाले चाहिँ एउटा पुऱ्याइदिउँ नि त भनेर नेपालको जस्तै हिन्दू सम्राट भनेर भन्छ नि राजालाई राष्ट्र संस्था पनि सेरिमोनियल पनि ल्याइदिने हिन्दू धर्म पनि ल्याइदिने गर्यो उसले अलिकति पोजिटिभ कुरा गरिदियो भने त मोदी खुस भएर यहाँ फेरि नयाँ सिनियर हुन्छ भनेपछि नेपालको राजनीतिमा यो सत्ता परिवर्तन गर्ने खेल चाहिँ हुन्छ ट्रम्पले गर्दा नै राजा स्थापना हुन सक्छन् भन्ने पनि प्रक्षेपण गर्न सकियो किन हिन्दू धर्मको कुरा गर्छ नि हिन्दू धर्म भनेपछि के छ तपाईँले हेर्नु भने विश्वमा क्रिस्चियन धर्ममा पनि राजा छन् क्रिस्चियन धर्म मान्ने बौद्ध धर्म मान्ने पनि राजा छन् मुस्लिम धर्म मान्ने पनि राजा छन् हिन्दू धर्म मान्ने एउटा राजा यहाँ थियो त्यो छैनन् अस्ति भर्खर लोकेन्द्रनाथ चन्दले के भने त्यो सुन्नुभएको छ नि उसले के भने राष्ट्रपति पनि होस् तर कल्चरल किङ हुनुपर्छ ताकि अहिले राष्ट्रपति जुन धार्मिक क्रियाकलाप जस्तो आज छैठमा गएँ राष्ट्रपति हिजो होइन त्यही त त्यो त त्यो त तपाईँले हेर्नु अब बिचरा बिरामी भएकोले त्यो खोल्नु नपर्ने भन्ने भएको होला तर त्यो मैले भन्नु खोजेको नि राष्ट्रपति जसरी गयो नि त्यसमा त्यस्तो धार्मिक क्रियाकलाप र सामाजिक क्रियाकलापमा राष्ट्रपतिलाई इन्भल्भ नगरेर कल्चरल किङ राखेर राजालाई इन्भल्भ गराउन सकिन्छ भन्ने एङ्गलबाट राष्ट्रपति भए पनि संविधानमा कल्चरल किङको व्यवस्था गर भनेर मैले होइन त्यो लोकनवाद चन्द पूर्व प्रधानमन्त्रीले मागिरहेछ सफ्ट भएर मागिरहेछन् भनेपछि यसमा पनि केही दम छ किनभने तपाईँले हेर्नुभयो भने यदि नेपालको राष्ट्रपति हिन्दू धर्म नमान्ने कोही व्यक्ति भइदियो हुनसक्छ नि सम्भव छ नि त हुनसक्छ नि त्यस्तो भयो भने तलेजुको खोल्न दाम दिँदैन त्यहाँको मान्छेले होइन भन्न त्यस पछाडि यही छठ पर्व त्यो पर्व के पर्व यता कुमारीको यात्रा यसमा त के चाहिन्छ भने त्यही हिन्दू धर्म अथवा बौद्ध धर्म मान्ने मान्छेमध्ये हुनु पऱ्यो भन्ने छ सनातन धर्म मान्ने मान्छे मात्रै हुनुपर्छ त्यसले सनातनदेखि चलिआएको धर्म मान्ने खालको मान्छे भनेको को त हाम्रो यहाँ प्रतिनिधिको रूपमा राजा सर्वसम्मत हुनसक्छ त्यसैले यो धार्मिक गतिविधिको लागि राजा आवश्यक छ है भन्ने एङ्गलबाट त्यो व्याख्या गरेको छ त्यसले कुनै न कुनै कोणबाट ट्याक्क ल्याए किन तपाईँलाई मैले एउटा घटना सुनाउँछु जापानको जुन अहिले संविधान छ नि हजुर जापानमाथि अमेरिकाले गरेको आक्रमण पछाडि जुन जापान उसले क्याप्चर गर्यो अनि त्यहाँको सेनाले लो अब यहाँ चाहियो संविधान भनेपछि त्यहाँको सेना जो थियो नि चिफ हजुर टुक्रीको सेना त्यो जापानमा लड्न गएको अब अमेरिका कहाँ सोधिरहने भने उहाँले के भने ए मध्ये कोही के अरे कानुन पढेका छौ संविधान बनाउन सक्छौ भनेर आफ्नै सेनाहरूलाई सोधेछ क्या त्यो चिफले अनि दुईजना चाहिँ ओकालत पढेर आएको रहेछन् क्या त्यो सेनामा अनि हामीलाई आउँछ भनेर त्यो संविधान बनायो भने त्यही दुइटाले बनाएको संविधान अहिलेसम्म जापान लागू भइरहेछ हेर्नुहोस् है संविधान भने के वो वो हो त माने त देऊ न त पत्थर भने जस्तै संविधान भनेको के अरे एउटा मानुन्जेलको लागि एउटा दस्तावेज हो क्या नमान्यो भने के हो सैँतालिस सालको संविधान फ्याँकिदिए मा नमाने नै हो नि त्रिसठी सालको संविधान पनि फ्याँकिदिए चेन्ज गरिरहेछन् अहिले पनि संविधानमा धेरै कुरा चेन्ज गर्छु भनेरै यो सरकार बनेको छ संविधान चेन्ज गर्नु भन्ने कुरा हामी विरोधीमा होइन हेर्नु है सरकार आफै संविधान चेन्ज गर्ने पक्षमा छ छ नि त होइन संशोधन गर्ने पकाउँछ नि त संशोधन गर्ने भनेरै बनेको बने सरकार बनेको सरकार बनेको छ सर... यी सबै कुराले हेर्दा के भने नेपालमा कल्चरल किङ राख्नलाई सम्भावना हुन्छ हिन्दू धर्म राख्नलाई सम्भावना हुन्छ त त्यसको लागि अब हिन्दूको कुरा गरिदिएकोले यो यसलाई मार्केटिङ त अब हिन्दूवादीहरूले यहाँ गर्नुपऱ्यो नि नेपालीपछि डोनाल्ड ट्रम्पको त्यो हिन्दू धर्मलाई प्राथमिकता दिने भाषणले अब नेपालमा नेपालको राजनीतिमा चाहिँ ठुलो उथल पुथल हुनेवाला छ हो नेपाल नेपालका हिन्दूवादीहरू हौसिएका छन् यसले गर्दाखेरि हौसिए पनि अब यसलाई तर हौसियर मात्रै हुँदैन कुटनीतिक रूपमा पहल गरेर तिमीले यसलाई यति चाहिँ गरिदियो भने माग्यो भने दिन्छन् क्या त्यो पाउने सम्भावना अब त्यतिकै पनि हुन्न हामी त आउँछ यो केही केही महिनाभित्रैमा यहाँ नै उथलपुथल हुन्छ भनिरहेकै छौँ त्यो उथलपुथललाई ट्रम्पको जितले आगोमा जुथ पनि काम नेपालको लागि जसरी तपाईँले अगाडि पनि भन्नुभयो टु प्लस वानको रणनीतिमा अमेरिका जान सक्छ चाइना र नेपाल मिलेर चाहिँ भारतलाई होच्याउने काम पनि हुनसक्छ भन्दै गर्दाखेरि अमेरिका मिलेर त्यही त चाइना र अमेरिका मिलेर भारतलाई भुच्याउने काम हुनसक्छ त्यस्तै अहिले फेरि भारत भ्रमणमा नडाकेपछि जसरी ओली चाइना जाँदै हुनुहुन्छ यो सँगै सयको नोटमा चुच्चे नक्सा छाप्ने कुराहरू अघि बढिरहेको छ चाइनालाई जिम्मा दिएको भन्ने कुराहरू भइरहेको छ यो चाहिँ कतिको सफल होला अब के सयको नोटमा चुच्चे नक्सा छापिन सम्भव होला छाप्नु आवश्यक छ है नेपालको सन्दर्भमा तर वैदेशिक कुटनीतिले त्यो असफल हुनसक्छ किनभनेदेखि भारत चाहँदैन कि त छापियोस् यो सरकारलाई नै बरु गोपी क्याच गरेर भए पनि उसले त्यसलाई रोक्नु खोज्छ दोस्रो टु प्लस वानको रणनीति अन्तर्गत चिनलाई यो चाहिँ नगरिदेऊ न भनेर दबाब दिनु सक्छ यतापट्टि तिमीहरू हामीसँग लिपुलेख सम्झौता गर्ने सन् दुई हजार पन्ध्रमा लिपुलेख सम्झौता गर्छन् चिन र भारत बिचमा त त्यसैले तिमीहरूले यसलाई ढिला सृष्टि गरिदिउ रोक्देऊ भनेर एउटा एउटा त्यो गर्न सक्छ तेस्रो के हुन्छ भने अमेरिकाको सम्बन्ध रुससँग छ हेर्नुहोस् है अथवा भारतको पनि सम्बन्ध रुससँग राम्रो छ पहिलेदेखि नै गान्धी परिवारदेखि नै राम्रो छ भारतले चाहिँ त्यो सम्बन्धलाई प्रयोग गरेर रुसलाई भनेर ए त्यो चिनलाई भनिदिऊ न तिमीहरूले त्यो चाहिँ नछाप्न भनेर भनिदिऊ न रुसले अलिकति दबा दियो भने चिनलाई त्यो नछाप्ने समान हुन्छ तर आफ्नो केपिबा केपिबा भन्ने पहिले जुलुस जुन हुन्थ्यो नि त अहिले केपिबाको विरुद्धमा जुलुस जुलुसुन लागिरहेछ आमसभाहरूमा त्यसबाट फेरि आफू रूपान्तरण भएर फेरि हाई केपिबा हुनको लागि केपिओलीलाई संविधान संशोधन गर्नुभन्दा त्यो पैसामा चुच्चे नक्सा पास गर्न पायो भने आफूमाथि लागेको सबै भ्रष्टाचारको आरोपहरू पखाल्न सक्छन् जनताले माफ गरिदिन सक्छन् किनकि भारतको विरोध गर्यो भने त जनता खुसी हुन्छन् अनि भारतको विरुद्धमा उसले बनिलिएपछि आफूले जतिसुकै गरेको संस्थागत भ्रष्टाचारहरू छन् त्यसबाट मुक्ति पाउनको लागि उनले त्यो पैसामा चुच्चे नक्सा नछापी भएको छैन फेरि उसलाई छाप्नै पर्ने भएको बार्न छ पहिला तपाईँलाई थाहा छ नि सुरुमा कति विरोध हुन्थ्यो अनि नो नट एगान हुन्थ्यो इनफिज इनफ भन्ने आन्दोलन भएको थियो जब आ, पने पने ते, जुन उनले चुच्चे नक्सा निकाले संविधानमा त्यहाँदेखि उनको आन्दोलन त नो नट एगान भन्ने आन्दोलन पनि गयो हेर्नुहोस् है इनफिजिन भन्ने आन्दोलन पनि सेलायो त्यस्तै अब अहिले केपिवालको विरुद्धमा जुलुस लागेर बालेनको समर्थनमा जुन जुलुस लागिरहेको छ त्यसलाई मत्थर गर्नको लागि केपी केपिले अलिकति भारतसँग उटपट्याङ गरेर छुद्रो त भनिहाले पैसा पनि छापेर चुच्चे नक्सा चाहिँ छापेर गर्नुभयो भने उनको सेयर बजार फेरिमा मले बढ्छ उसले त्यो गिरीबन्धुमा के गरे भने जनताले हेर्दैनन् उनीहरू के भन्छन् भारतसँग आँखा जुदायो यस्तै नेता चाहिन्छ राष्ट्रवादी नेता हो भनेर जुल लाउनु थाल्छन् हेरे अञ्चल भएकै त्यही छ बालेनलाई मधेसी मूलको हुन् भारतसँग मिल्छन् भनेर कति मान्छेले आरोप लाउँथे त्यो अनिरा सबैको अध्यक्षले पनि त्यहाँनिर देख्नु भएन कहाँनिर रहेको मान्छेहरू भेटिरहन्छन् भन्थे तर ग्रेटर नक्सा ग्रेटर नेपालको नक्सा त उयो हुन् फेरि हेर्नु अनि त्यो उसले पनि राखेँ उसले त्यसको पक्षमा बोले अहिले भारतले गरे फिल्मको बारेमा हेर्ने हिन्दी फिल्मको बारेमा उसले कुरा गरे यी सबै कुरा गर्दाखेरि ए होइन रहेछ भने झसङ्ग भए यो त भारतको के अरे लम्पट सर के अरे सहयोगी त होइन रहेछ इस्युमा जुन कुरामा राम्रो त्यसमा सहयोग गर्ने भारतले हेपेको छ भने आँखा जुदाएर कुरा गर्ने बालेन रहेछन् भनेको त प्रमाणित भइसक्यो अनि बालेनसँग अब अहिले के वैकल्पिक रूपमा बालेन बालेन बाल्यन भने म त हेर्नुहोस् जुन ठाउँमा गएको थिएँ घुम्नलाई मधेस घुमेँ उतातिर कर्णाली घुमेँ मान्छेले के छ भने पार्टी खोल्यो भने बालेन अगाडि बढ्छन् भन्ने भएको छ बालले अब पार्टी खोलेर आयो भने त चौरासीमा प्रधानमन्त्री प्रत्यक्ष प्रधानमन्त्री बनाए पनि जित्न सक्ने सम्भावना त सय पक्ष छ भन्ने कुराहरू त अहिले सामाजिक सञ्जालहरूमा वाइवाई भएको कुराले नै देख्न सकिन्छ नि त्यही त त्यो त छ तर सामाजिक सञ्जालले मात्रै त्यो तपाईँले हेर्नुभयो भने गाउँघर दुर्गम क्षेत्रको भोटलाई कन्ट्रोल गर्दैन सामाजिक सञ्जालले सहरी बोजू भोटलाई चेन्ज गर्न सक्छ तर नेपाल गाउँ गाउँले भरिएको देश हो गाउँको मान्छेलाई विकास चाहिएको छ चा। जस्तै कता कुन जिल्लामा उसले दुर्गम क्षेत्रमा एम्बुलेन्स दिए नि त बालेलले एम्बुलेन्स मात्रै होइन कहीँबाट यी सबै हेर्दा के हेर्दाखेरि झन् काठमाडौँ महानगरपालिका मात्रै उसले हेरेका छैनन् सकिन्छ भने कानुनले दिन्छ भने अधिकारले दिन्छ भने नेपालभरि हेर्न खोज्दैछन् यसको मतलब के भने भविष्यमा म प्रधानमन्त्री बन्दाखेरि त्यसले पनि मलाई सहयोग गर भनेर उसले त अप्रत्यक्ष रूपमा त्यो सहयोगहरू गरिरहेछन् त्यो रणनीति हो त्यो होइन अब तर त्यो तर रणनीति भए पनि उसले त त्यो घाउलाई मलमपट्टि लागेछ नि मान्छेहरूले दुःख परेको मान्छेहरूलाई सहयोग गरिरहेछन् यो त मानवीय भावना हो नि त यो मानवीय भावनामा अरूभन्दा बाल्य एक स्टेप अगाडि छन् नेपालको सन्दर्भमा झन् त्यो जुन अहिले तपाईँले अङ्ग्रेजीमा बोलेको हेर्नुहोस् त त्यो इन्टरभ्यू आइरहेको छ नि त त्यो इन्टरभ्यूले हेर्नुहोस् त उहाँले कस्तो राम्रो भनेपछि के हो विकास भन्ने कुरा अथवा के मान्छे केमा खुसी हुन्छन् भन्ने कुरामा हेर्नुहोस् त आफ्नै कल्चरमा रमाउनु पाउने वातावरण होस् आफ्नै भाषामा बोल्न पाउन् होइन स्वास्थ्य होस् शिक्षा होस् चाहेको अनुसार यी सबै भए मान्छे रमाइहाल्छ नि यो यो मावाद खावाद चाहिएन यहाँनिर माक्सवाद लेलिङबाद ले चाहिएन यहाँ के चाहियो भने किसानलाई मल बिउ चाहियो होइन आफूले उत्पादन गरेको कुरा को मार्केटिङ राम्रोसँग बिक्री भी, भएको सही मूल्य पाएर बिक्री होस् उनीहरू खुस अनि त्यसो भएपछि मैले के देख्छु नि शास्त्र दत्त पन्तज्यूले पनि एउटा काम गर्दै के शास्त्र दत्त ऊ हुन्छ नि हाम्रो डाक्टर डाक्टर साहब उहाँले के गर्नुभएको रहेछ भने मलाई हिजो मान्छे किताब दिनु उहाँको होइन उहाँको भिजन कसो लाग्यो भनेदेखि गाउँ घरमा उत्पादन गर्न लगाउने उत्पादनको मार् मार्केटिङ विश्व बजारमा गरिदिने र रा उनीहरूलाई राजनीतिभन्दा पनि आफ्नो उद्यमशीलतामा बढी के अरे ध्यान दिन लगाउने भन्ने लगा। एङ्गलबाट उहाँहरूले पुरा नेपालभरि नै ने, त्यो कामहरू गरिरहनु भएको रहेछ मलाई कस्तो राम्रो लाग्यो हेर्नुहोस् त एउटा एकाडेमिक मानिसले अब कसरी नेपालको जनताहरूको सुकेका ओठहरू रफाउँछन् भनेर चिन्ता गरिरहनु भएको छ बुढेसकालमा उहाँले चिन्ता गरिरहनु भएको छ तर यहाँको नेताहरू के छ कमिसन भनेपछि तपाईँले हेर्नु पोखराको अनुदानमा हुने पोखराको एयरपोर्टमा चौध अरब रुपियाँ घोटाला भएको छ भनेर सुबक राम सुबक महतोले त्यो रि, रि, रिपोर्टिङ गरिरहनु भएको छ हेर्नुहोस् है उहाँले नै हो त्यो पोखरामा झरेको प्लेनको त्यो अडियो रिपोर्ट सार्वजनिक गर्नुभएको थियो नि त रामसुबाको महोज उहाँले स्टाटसमा लेखिरह चौध अरब रुपियाँ होटलमा भएको प्रमाणहरू जुटाएर अख्तियारमा त्यो मुद्दा पुगिसकेको छ तर अब यहाँ के नै यी सब कुरालाई गोपी क्यास गर्नको लागि त्यो अनुदानमा लिइदियो सबै सके अनुदानमा लियो भने त्यो हुन्छ भुसुन्छ हुन्छ भनेर अब त्यस्तो गरेर मिलाउन खोजिरहेका छन् के त्यो अनुदानमा आएपछि चौध अरब डल्ले जसले खायो त्यो केपिओली फिर्ता गराउन सक्छन् गराउन सकेन भने त जो चो चौध अरब अरबको हिसाब किताब मिलाउनको लागि अनुदानमा लिएछन् हामीले के भन्दैछ भनेदेखि बिआरआई अनुदानमा ल्याऊ भने हो बिआरआई अनुदानमा ल्यायो भने बरु त राम्रो हुन्छ ठिकै छ तपाईँ निजगढ विमानस्थल पनि ल्याउनुहोस् किनभनेदेखि अहिले तपाईँलाई एउटा घटना सुनाइदिन्छु निजगढ विमानस्थल किन आवश्यक छ भनेदेखि जुन रुट दिएको छ नि भारतले हामीलाई जुन नेपाल पस्ने रुट दिएको छ अन्तर्राष्ट्रिय त्यो चाहिँ सिमराबाटै दिएको छ क्या छन् सिमराबाट इन्टरनेसनल एयरपोर्ट त हाम्रो घरको माथिबाट तपाईँ देख्नुहुन्छ आउँछ त्यो सिमराबाट आउँछ क्या त्यतातिर त त्यो भैरवाबाट दिएको छैन नि छिर्ने रुट त्यसले गर्दा कति अप्ठ्यारो भएको छ नि तपाईँलाई थाहा छ नि त त्यसै गर्दा के हुन्छ भैरवामा भन्दा निजगढमा बनाएको भए रुटको लागि झगडा हुँदैन थियो किनभने भारतले फेरि किनभने आफ्नो सुरक्षा हेर्छ भैरवाको एयरपोर्ट नजिकै भारतको त्यतातिर बोर्डर साइडतिर ठुलो आर्मी क्याम्प छ अनि त्यो आर्मी क्याम्पको माथिबाट त्यो प्लेनहरू आगो जाँदा सधैँ त्रसित हुन्छ नि त त्यसले गर्दा उसले आफ्नो सुरक्षालाई त्यहाँ दिएन तर तपाईँले निजगढमा बनायो भने त त्यो बाटो उसले रुट दिएको छ अनि त्यहाँ त्यहाँ राख्नु पनि सजिलो भयो हामीलाई प्लेन जानु पनि सजिलो भयो त्यसैले नेपालको अन्तर्राष्ट्रिय एयरपोर्टहरू अरू ठाउँभन्दा निजगढमा बनायो भने भारतसँग धेरै धमेला हामीले बिहोर्नु पर्दैन त्यसैले त्यहाँ उपयुक्त छ तर अर त्यो हामी आफ्नै पैसाले बनाउनु सक्दैनौँ त्यसको लागि हामीले के गर्नु विदेशी सहयोग लिनुपर्छ अनुदानमा लियौँ भनेको अहिले नेपाल धेरै गरिब छ नि त यसो भए जोसँग लिनुहुन्छ अनुदानमा लिनुहोस् भन्ने हाम्रो माग हो एउटै हो जो लिनुहोस् तर त्यो अनुदानमा लिनुहोस् भन्ने कुरा हो समय र सम्वादका लागि धेरै धन्यवाद हस् धन्यवाद